नेपाल एक सांस्कृतिक तथा भौगोलिक रूपले विविधता भएको देश हो। यहाँ महिलाहरूलाई देवीको रूपमा पूजा तथा सम्मान गरिन्छ। तर यही लाखौं महिलाहरू बिग्रदो प्रजनन स्वास्थ्य अवस्थाका कारण पीडा भोग्दैछन्। विशेष गरी बैतडी जिल्लामा आमा र नवजात शिशुहरूको मृत्युदर बढी छ। डाक्टर गुणराज अस्ति 2068 भदौ 10 गतेदेखि जिल्ला स्वास्थ्य कार्यालय बैतडीमा कार्यरत छौँ। देवी देवतालाई धेरै मान्छन् यहाँका मान्छेहरू र प्रत्येक गाउँमा चाहिँ हिँड्ने बाटोमा जहाँ पनि मन्दिर छन् धेरै र गर्भवती भयो भने मन्दिरको बाटो हिँड्नु हुँदैन भन्ने एउटा मान्यता छ। अर्कोतिर अब धेरै ठाउँमा खोलाहरू छन्, खोलामा पुल छ, पुल तर हिँड्नु हुँदैन भन्छन् गर्भावस्थामा हैन। यो चाहिँ अत्यन्तै न्यून चेतना छ। यस्तो चुनौतीपूर्ण परिस्थितिमा यो वृत्त क्षेत्र 3 जना युवा नर्सहरूको कथा, प्रेरणा तथा अनुभवहरूको सङ्गालो हो। उहाँहरूको सिप विकासको प्रक्रिया र उक्त सिपले आमा तथा नवजात शिशुहरूको जीवन रक्षाका लागि पुर्याएको योगदानहरूको गाथाहरू हो। जब मम्मीलाई चाहिँ जुन लेबर पेन सुरु भयो, सुत्केरी व्यथा सुरु भयो, त्यो बेलामा घरमा कोही पनि नै, उता छटपटाउनुहुन्छ उता छटपटाउनुहुन्छ। छटपटाउने बेलामा हेर्ने मान्छे पनि कोही नै। एकजना त्यहाँको गाउँकोले सोध्नुभयो, तिम्रो मम्मीको हालखबर के छ, अलि सन्चो छैन क्या हो भनेर सोध्नुभयो होइन। अनि होइन मम्मीलाई अलिक गाह्रो भएको छ, कोही पनि मान्छे छैन घरमा भने। अनि त्यो कुरामा अहिलेसम्म पनि एकदमै पोल्छ। त्यो बेलादेखि चाहिँ म चाहिँ नर्स बन्छु। नर्स पनि आमा र बच्चालाई बचाउने, जति सक्यो आमा र बच्चालाई चाहिँ सजिलो गर्ने, उनीहरूको ज्यान बचाउने, उनीहरूलाई राम्रो गर्ने गरेर म नर्स चाहिँ जसरी भए पनि बन्छु भन्ने त्यतिखेरदेखि नै सोच आइसकेको थियो मेरो। पुष्पा कहिलेकाहीँ आमा र बच्चाहरूको स्वास्थ्य अवस्था बुझ्न उहाँहरूको घरमा पनि जानुहुन्छ। उहाँले विगतमा आफूले समाधान गरेका जटिल समस्याहरू सम्झनुहुन्छ। यस्तै एउटा घटनामा एउटा जोखिमपूर्ण जुम्ल्याहा गर्भावस्थाकी आमालाई एएनसी निरीक्षणमा जिल्ला अस्पतालमा जान सल्लाह दिइएको थियो। तर अकस्मात ती महिला मेलौली प्राथमिक स्वास्थ्य केन्द्रमा आइपुगिन्, जहाँ पुष्पा आफ्नो रातिको ड्युटीमा थिइन्। 8 बजे आएको त्यो अन्त त्यो आएको त अब पिपी गरेर हेर्दाखेरि त 5 cm भयो। अब त्यस्तोलाई कसरी पठाउनु त? बाटो खुलिसकेपछि पठाउनु पनि झन् गाह्रो। किन भन्नुहुन्छ त्यहाँ मेलौलदेखि हामीले बैतडी पुग्दाखेरि हामीलाई चाहिँ रिजर्भ गाडीमा त 5 घन्टा लाग्छ भन्नुहुन्छ। त्यस्तो गाडीहरूमा त झन् उसलाई चाहिँ कति पो लाग्छ, त्यसले मानेन। त्यसरी के भनेको जसरी भयो भने बच्चा त जे हुन्छ हामीलाई चाहिएको छैन, बच्चा साँच्चैले भनेको बच्चा त चाहिएको छैन, तर आमालाई चाहिँ जसरी भयो भने बचाइदिनु पर्यो भन्नु चाहिँ उसले भनेको हो। अब ठिकै छ, अब के गर्ने त गर्नै पर्यो। डर त लागिरहेको छ, किनभने के भइदियो भने के गर्ने, उस्तै त्यो महिला त्यस्तै कमजोर। दूध खाइएन, चेपेन, खाइएन। सुरुका दिन ठुलो चेपी हो। उहाँले जहिले म अस्पताल ल्याइगयो बसामी जाने हो, उसका दिन चेपे हो, बल्का दिन उड़ा खाइएन। ये पढ़ार पर कोई ले बार शायद दिल वाले बार दूध फेंक दो, कोई शायद 2 बार खालन दिन मुकान तो 2 ही बल को थको नीले भी ये खाबार तो ना खाने फिर कोई को तो वो हो गए थे खा बोला वो हो गए थे बड़ों ने बदली गए थे मर गए। कैसे की करे बच्चा? कैसे की करे बच्चा? और ये सफर मानसाला देखा है, ये तो ये शुरू तो खराब नहीं हो थोड़ी सारी गाड़ियाँ कौन जगह देखती मैं बच्चा मुझे गाड़ी मेरो बच्चा इतने तो सुना लगता है लाडन सा वो बेटा मैं जाना वाला ना है, हिमेल में नहीं जाना, वो देखन जात नहीं बना लाने ये तो सो रूने वाला लग गया तो वो बेटा मैं जाना ना है, इधर बेटा नहीं जाना। म त आफै पनि मेन्टरीमा अर्थन जस्तै आफै पनि गइरहेको भएर चाहिँ मलाई चाहिँ ठिकै छ नि त, अब गरिहाल्न भन्ने चाहिँ मलाई चाहिँ त्यति कन्फिडेन्स चाहिँ मलाई आएको थियो त्यतिखेर। अनि त्यसपछि त्यही मेन्टरिङकै कारणले गर्दाखेरि, किनभने मलाई त ट्विन्स प्रेग्नेन्सी र ब्रिज डेलिभरी दुइटै भयो त्यतिखेर। मैले न ब्रिज डेलिभरी अहिलेसम्म गरेको थिएँ, न मैले ट्विन्स प्रेग्नेन्सी चाहिँ मैले गराएको थिएँ। तर डमीमा चाहिँ सिकेको थिएँ, यस्तो कन्डिसन यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सिकाएको थियो।
अनि त्यही अनुसारले चाहिँ अब पहिला चाहिँ खुट्टा आउँदाखेरि खुट्टाइसकेपछि अब हामीले कुन एङ्गलमा घुमाउने भन्ने कस्तो कन्डिसनमा कस्तो घुमाउने भन्ने चाहिँ अर्थाले अब मेन्टरिङ गर्दाखेरि हामीले सिकाएको थियो त्यही अनुसारले गर्दा चाहिँ हामीले चाहिँ सजिलो भएकै हो त्यो चाहिँ। उक्त घटनामा स्वास्थ्यकर्मीहरू जुम्ल्याहा बच्चा जन्माउन सफल भए। दुवैजना जिउँदा र सक्रिय थिए, तर सानो चाहिँ बच्चा केवल 3 दिन मात्र बाँच्यो। भुवनेश्वरी भट्ट बैतडी जिल्ला अस्पतालमा कार्यरत अर्की अनमी पनि मृत्युको मुखमा पुगेकी एउटी आमालाई बचाएको कथा यसरी सम्झ। ब्लडिङ थोड़ा कम भयो कि भयो थाहा नभए म पुरा ब्लडिङ हो फेरि के ना होस् ना थिएन पुरा चक्कर आउन कहिले नसक्को भयो रे अथवा रे आमटे धेरै मान्छे खोजबेरी यहाँ लिएको पुलिस यहाँबाट सिधा बैतडी म बुझ्न जाए के भयो कसो भयो मलाई थाहै न देखेन के भयो कसो भयो कन्ते खोजिन्छ यहाँबाट यहाँ जाए उम्रकोबाट बच्चालाई देख्नु नआके म लिसो भयो मेरो किस्मत लिसो भयो घुँडा रहन्छ सोच्या बेला मुखलाई डेट बढी भएर हामी कसो आना के थियो कसरी घुँडा भुटियान दिन भन त आफ्नै का हो भन्ने भयो लागिरहने भयो म बोल्ने नै भयो आफूलाई दुःख मलाई केलाई खोज्छु दिने नै हाल्यो कि पन्छेलाई खुसी गरेर राखिदियो अब ठिकै छ सबैले ठिकै गऱ्यो सबैले बचाइएको मलाई एकैलाई घर आनेलाई बचाइएको हस्पिटलका आनेलाई सबैले साथ दिएर बचाइयो सबैले ब्लड दियो सबैलाई सम्झना सब तमला देखे गया छ सब सिस्टरलाई देखे गया छ सरकी या सबैको याद छ सबले मलाई बचाइयो मलाई मेरो दोस्रो जन्म दियो फर्स्ट जन्म मलाई जबले दियो दोस्रो जन्म डाक्टरले अनि मान्छेले दियो सबले एकदम त्यो यदि त्यो केस हामी कान पुगेन टाइममा भनौँ अगाडि पुग्दै भए पनि अब बच्चा पनि बचाउन सक्थ्यो कि होइन सक्थ्यो कि त्यसले अब बच्चा त बचाउन सकेन आमालाई त हामीले त्यस्तो केसलाई बचाउन सक्यो हामी एकदम आफूलाई चाहिँ गर्व ठान्छौँ। स्वास्थ्य सेवा विभागकी निर्देशक प्रोफेसर डाक्टर पुष्पा चौधरीले यस कार्यक्रमको परिकल्पना तथा विकास गर्ने बेलामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। प्री सर्भिस एजुकेसनमा तालिम हुँदा पनि इन सर्भिस ट्रेनिङको अहिले हेर्दाखेरि त्यो ठुलो भोल्युममा भएको र त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरू तालिममा व्यस्त भएर स्वास्थ्य संस्थामा नहुने एउटा समस्या पनि हामीले पहिचान गऱ्यौँ र स्वास्थ्यकर्मीलाई त्यही ठाउँमा गएर रेगुलर कोचिङ मोनिटरिङ र मेन्टरिङ गर्यो र त्यही चाहिँ सिकायो भने त्यसको स्वास्थ्य सेवामा अझ प्रभावकारी हुन्छ भनेर हामीले यो मेन्टरिङ प्रोग्रामलाई सपोर्ट गरेको। यस मेन्टरिङ कार्यक्रममा अपनाइएको स्ट्यान्डर्ड्स बेस्ड अप्रोच जपाइगोले तयार पारेको हो। सक्दो भन्दा सक्दो चाहिँ नियर टु रियल लाइफ हुने खालको चाहिँ कस्तो खालको मोडलहरू तयार गरेर हुन्छ कि अथवा चाहिँ डलहरू युज गरेर हुन्छ कि विभिन्न सामग्रीहरू प्रयोग गरेर अनि हामीले चाहिँ यसमा चाहिँ लर्निङ गाइड्सहरू हुन्छ चेकलिस्टहरू हुन्छ त्यो सबै प्रयोग गरेर इच स्टेपमा चाहिँ जस्तो उहाँहरूलाई सुरुमा चाहिँ कति जान्नु भएको छ उहाँहरूले देखाउनुहुन्छ त्यसलाई चाहिँ सेल्फ एसेसमेन्ट जस्तो उहाँहरूले पहिला सुरु चाहिँ हेर्छौँ हामीले अनि त्यसपछि चाहिँ बिचमा गएर चाहिँ हामीले उहाँहरूलाई देखाउँछौँ अनि त्यसपछि उहाँहरूले फेरि त्यो चेकलिस्ट हेर्दै स्टेप ठिक छ छैन भन्ने हेर्नुहुन्छ अनि त्यसपछि फेरि चाहिँ रिडेमोन्स्ट्रेसन अनि भनेर चाहिँ उहाँहरूले गर्नुहुन्छ गर्दाखेरि जबसम्म चाहिँ उहाँहरू कम्पिटेन्ट हुनुहुन्न तबसम्म चाहिँ त्यो स्किलमा प्र्याक्टिस गरिराख्नुहुन्छ। स्वास्थ्य मन्त्रालयको एक नवीन 2 वर्षे कार्यक्रम अन्तर्गत उहाँहरूले आफ्नो कार्यस्थलमा मातृत्व सम्बन्धी सेवा प्रदान गर्नका लागि मेन्टरिङ प्राप्त गर्नुभयो जुन GIZ को सहयोगमा GFA तथा जपाइगोद्वारा कार्यान्वयन गरिएको हो।
यस कार्यक्रममा अपनाइएको क्लिनिकल तथा व्यवस्थापन सम्बन्धी सिपको संयुक्त मेन्टरिङ आफैमा एक नवीन प्रयोग हो र उक्त प्रयोग एकदमै प्रभावकारी भएको पाइयो। यसले क्लिनिकल सिप र अभ्यासमा निरन्तर सुधार ल्याउनुको साथसाथै व्यवस्थापनतर्फका कर्मचारीहरूलाई समेत प्रोत्साहित गरेर गुणस्तरीय सेवा प्रदान गर्न अनुकूल वातावरण तयार पार्न मद्दत गरेको छ। बेसिकली हाम्रो प्रोजेक्टले चाहिँ यो नयाँ चिजहरू किन्ने भन्दा पनि रिपेयर मेन्टेनेन्स भएको चिजलाई चाहिँ रिपेयर मेन्टेनेन्स कसरी गर्ने त्यो लाइनमा हामी एकदमै कोचिङ मेन्टरिङको ड्युरेसनमा पनि उहाँहरूलाई सिकाउँछौँ भने हामीले यो भर्खरै बिएमइटी सर्ट टर्म एक्सपर्ट हायर गरेर उहाँहरूको के सामानहरू बिग्रिया छ, के चाहिँ बनाउन मिल्छ, त्यो कुराहरू चाहिँ हामीले उहाँहरूलाई एसेसमेन्ट गरेर बनाउन चाहिँ सपोर्ट गरेका छौँ र त्यसको लागि अस्पताल विकास समितिले नै त्यो रिपेयर गर्ने सामानको लागि कस्टिङहरू उहाँहरूले आफैले चाहिँ कस्टहरू पनि बियर गर्ने गरेका छ। त्यहाँ सानो कुरा त्यसको चाहिँ एउटा दराजमा त्यो चप्पल राख्ने दराज चाहिँ थिएन हैन। सानो कुरा उहाँहरूले चाहिँ यो देखाइदिनु भयो, हामीलाई बाटो देखाइदिनु भयो, यो यहाँ हुनुपर्छ भनेपछि हामीले त्यसको व्यवस्था गऱ्यौँ। अनि त्यस्तै किसिमले बढी क्षमता भएको चाहिँ मतलब एक्सरे यहाँ राख्नुपर्छ र त्यसको लागि कम्तीमा 20 इन्ची वाल भए पनि हुन्छ, नत्र प्लेटिनियम कोटेड चाहिँ मतलब त्यो वाल भए पनि हुन्छ भन्ने कुरा चाहिँ सिकाइदिनु भयो। यहाँ चाहिँ के भयो भनेपछि अब यो जुन नर्सिङ यो पाटो छ र अनि यो क्लिनिकल पाटो छ, उहाँहरू त प्राविधिक हुनुहुन्छ, तर म्यानेजमेन्ट कमिटी त त्यो प्राविधिक कुरासित त अनभिज्ञ हुन्छ नि त। जिआइजेडले गरेको सहयोग भनेको के हो भने प्राविधिक कुरा सिकाइदिनु भयो हामीलाई। Namaste, my name is Janet Honan. I work as the senior advisor for this project, and this project is designed to pick up on that and to build the experience of mentoring where the mentor is a friend to the clinical staff or the mentee, and really help to build their confidence and their effectiveness in their own setting, not pulled off-site for training in some other place, but training them to improve their skills and their confidence at the place where they deliver the service. मलाई आफूलाई खुसी लागेको कुरा के हो भने जुन ठाउँमा गएर मैले सिकाएको छु, जुन ठाउँमा चाहिँ स्किल इन्हान्समेन्ट गर्छु, त्यहाँको बहिनीहरूले एकदमै त्यसलाई एकदम पोजिटिभ रूपमा लिनु भएको छ के। त्यसपछि गएर कामहरू पनि कति गर्यौ त अहिलेसम्म तिमीले, यस्तो केसहरू कति ह्यान्डल गर्यौ त भनेर दिदी मैले त म आउने बित्तिकै उहाँहरूले मलाई भेट्ने बित्तिकै दिदी यसपटक त मैले यतिवटा केस यस्तो गरेको छु नि, यतिवटा केस मैले गरेँ नि, मलाई कस्तो सजिलो भयो नि भनेर भन्नुहुन्छ। त्यो चाहिँ आफूलाई एकदम धेरै खुसी लाग्छ।